कुरा आज हाम्रो सामाजिक विकास मन्त्रीज्यूको अगाडि मैले यो ठुलो गुनासो राखेको छु। यो समस्या कोशी गाउँपालिका सुनसरीमा कोशी गाउँपालिका र पोखरा नरसिंह गाउँपालिका हरिनगर गाउँपालिका देवानगढ गाउँपालिका र सर्जु गाउँपालिकाको बोर्डर एरियासम्म जुन गाउँपालिकाहरू छन् त्यो गाउँपालिकाको बोर्डर एरियामा अहिले पनि हाम्रा नेपालीहरू आएर बसिराखेको छ। उहाँहरूलाई कुन क्वारेन्टाइनमा अहिले धेरै क्वारेन्टाइनको कुरा आयो। कुन क्वारेन्टाइनमा राख्ने र त्यसलाई कुन तरिकाले व्यवस्थित गर्ने न हामीसँग किट छ न के भन्छन् हामीसँग सुविधा छैन र यो बजारमा पाउने कुरा छैन। स्थानीय सरकारले व्यवस्था गर्ने भनेको त्यो कहाँबाट व्यवस्था गर्ने? प्रदेश सरकारले गरिदिने कि स्थानीय सरकारले गरिदिने? त्यो एउटा क्लियर भिजन आउनुपर्छ क्वारेन्टाइन सम्बन्धमा र त्यो पानीपट्टिको मान्छेहरूको सम्बन्धमा र यो हाम्रो जुन क्वारेन्टाइनमा बस्ने मान्छेहरूको चेक जाँच गर्ने स्वास्थ्य सम्बन्धमा र उहाँहरूको खानपिनको सम्बन्धमा। ठिक छ, स्थानीय तहले सबै गर्छ भनेदेखि स्थानीय तहलाई एउटा निर्देशनको रूपमा लिखित डिसिसन आउनु पर्यो। तपाईँहरूले विकासको रकम काटेर यही काम गर्नुहोस्, हामी त्यो पनि गर्न तयार छौँ। तर मुखितको भरमा भोलि महालेखाले सबै स्थानीय तहलाई पानी चुहाइदिन्छ। जुन तरिकाले अहिले हामीले क्वारेन्टाइनको विषयमा या अथवा यो राहतको विषयमा नेपाल सरकारले राहतको पनि हामीले फसाइदिएको छ। राम्रो भित्र ल्याउन सकेन। राहत कसले खाने, कहाँ खाने, कस्तो मान्छेलाई राहत दिने त्यो पनि एउटा निर्देशन ल्याएको छैन। राहतको मापदण्ड हेर्दाखेरि सबैले पाउने रहेछ, तर कहाँबाट दिने? राहतको कारणले जनप्रतिनिधिहरूले ठाउँमा बेदर दिइराखेको छ। राहत पाउने मान्छेले राहत पाएको छैन। त्यो पनि एउटा ठुलो विकराल समस्या हामी भोगिराखेका छौँ। त्यसकारण म मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि यो समस्याहरूलाई कसरी सम्बोधन हुन्छ, सम्पूर्ण समस्यालाई सम्बोधन गर्ने गरी तपाईँले आफ्नो कुरा राखेर यहाँबाट जानुभयो। लगायत हाम्रो स्वास्थ्य जीवन अभियानका सञ्चालक समितिका सदस्यज्यू र सम्पूर्ण सहभागी मित्रहरू र आज हामी कोभिडको सन्दर्भमा स्वास्थ्य जीवन प्रबन्धन कसरी गर्ने, यो कोरोनाबाट बच्ने चाहिँ आफै रहेछ। कोरोना हामीसँग छैन, तर कोरोना अन्यत्रबाट लिएर आउने आयो। त्यसो हुँदा त्यो अरूबाट कोरोना नसरोस् भन्नका लागि व्यक्तिले जति धेरै सावधानी अपनाउन सक्यो ऊ त्यति सुरक्षित हुने रहेछ। त्यसो भएको हुनाले हामीले यो अभियान चाहिँ एकदम हरेक पालिका र वडा स्तरमा पुग्नु पर्यो। एकदम सामान्य जस्तो लाग्छ हामीलाई। हामी बुझ्नेहरू पनि हेरचेक्राइ गर्छौँ, हामीले पनि नियमको पालना गर्दैनौँ। जस्तै एउटा कार्यालयभित्र न्यूनतम जस्तै कसरी आउने, कसरी जाने, के गर्ने भन्ने कुरा हामीले हाम्रा नगरपालिका गाउँपालिकाहरूमा पनि त्यसलाई फलो गर्नु पर्यो। अब नगरपालिका गाउँपालिकाको कार्यालय बन्द गरौँ यो सम्भावना छैन। बजेटको तयारी गर्नु छ, जनताका दैनिकीहरू छन्, हामी नै लुकेर बस्यौँ भने जनता कहाँ जाने? त्यसो भएको हुनाले हामी जनप्रतिनिधि अब हामीलाई लकडाउन लागु हुँदैन, हामी लकडाउनको पालना गर्दा घरमा बस्न सक्दैन, हामीले हिँडुल गर्नै पर्छ। तर कसरी गर्ने यसको बारेमा हामी जनप्रतिनिधिहरूले पनि एकदमै नमस्को फलो गरेर जानुपर्नेछ। जुन कुरा अघि यहाँ प्रेजेन्ट भयो त्यसलाई हामीले पनि पालना गर्नु। जस्तै हामी दिनभरि घुम्छौँ, हामीमा पनि सङ्क्रमणको जोखिम हुन्छ। घर पुगेपछि घरभित्र प्रवेश गर्नुभन्दा पहिले नै हातखुट्टा राम्ररी धुने, सेनिटाइज गर्ने, लुगा अलग्गै फुकाल्ने, नुहाइधुवाइ गरेर मात्रै घरभित्र पस्ने, यस्ता एकदमै व्यावहारिक कुराहरू छन् जुन हामी जनप्रतिनिधिहरूले आफ्ना घरबाट हामीले पालना गर्दै जानु पर्यो र जनताको घर दैलोमा त्यसको प्रभाव पुर्याउनु पर्यो। आजको हाम्रो कार्यक्रमको मूलभूत उद्देश्य चाहिँ के हो कि जनप्रतिनिधिहरू नै कोभिडबाट कसरी बच्ने भन्ने कुरामा आफू जागृत हुनु पर्यो भन्ने उद्देश्यबाट हामीले यो कार्यक्रम पालना गर्छौँ। भने दोस्रो चाहिँ अब कोरोना सुरुमा त कोरोना के हो कसो हो सबैले बुझिसकेका थिएनौँ। त्यो कोरोना हामीले मात्रै नचिनेको होइन, यो चाहिँ अमेरिका युरोपले पनि चिनेको रहेनछ। डब्लुएचओले पनि राम्ररी कोरोना बुझिसकेको छैन। सबै नै कोरोनाको बारेमा अध्ययन गर्ने क्रममै छ। त्यसो भएको हुनाले अहिले आएर के देखियो त भन्दा
हामीलाई पनि सुरुमा लागेको थियो 1-2 महिनामा कोरोना सकिन्छ होला, तर कोरोना 1-2 महिनामा सकिने लक्षण छैन। यसले अझै केही समय लिन सक्छ भने हो। त्यो अब कोरोनासँग जुझ्दै हाम्रो यात्रा कसरी अगाडि बढाउने, यो कुरा चाहिँ अब हामीले जनजागरणको माध्यमबाट नै जनजनको चेतनाबाट मात्रै हामीले त्यो कुराको निरूपण गर्न सक्छौँ। त्यसो भएको हुनाले हाम्रा दैनिकीहरू चलाउनै पर्छ, तर कसरी चलाउने त्यो कुरामा चाहिँ हामीले एकदम तल जनस्तरमा घर घरमा चाहिँ सचेतना ल्याउन जरुरी छ। त्यसका निमित्त आज जस्तै होम क्वारेन्टाइन, तपाईँ हामी पनि होम क्वारेन्टाइनमा बस्नु पऱ्यो कि। होम क्वारेन्टाइन भनेको चाहिँ जो तपाईँ चाहिँ दिनभरि अनेक सैकडौँ मान्छेसँग भेटघाट गर्नुहुन्छ, तपाईँसँग सङ्क्रमणको सम्भावना हुनसक्छ भने तपाईँले का कारणबाट तपाईँको परिवार सङ्क्रमित हुनसक्छ। त्यो कुरामा तपाईँले नै सबभन्दा ज्यादा सावधानी लिनुपर्छ। एवं रीति हरेक अरू जो हामी सार्वजनिक काममा सभा समारोहमा नहिँदै नहुने मान्छेहरू छौँ, हामीले चाहिँ होम क्वारेन्टाइनको नम्स के हो, होम क्वारेन्टाइनमा बस्दाले पालना गर्नुपर्ने विषयहरू के हो, यसको बारेमा हामीले एकदम हाम्रो वार्ड टोलमा हामीले सिकाउनु पर्छ। अब त्यसै गरी आइसोलेसन भनेको के हो त्यो कुरा पनि हामीले बुझाउनु पर्यो। क्वारेन्टाइनमा बस्नेले पालना गर्नुपर्ने नियम के हो त्यो कुरा पनि हामीले बुझाउनु पर्यो। अनि अब हामीले चाहिँ टेस्टको कुरा गरिरहेका छौँ। टेस्ट हामीले अब यसको चाहिँ पहिचान गर्ने माध्यम भनेको टेस्ट नै हो। टेस्टभित्रबाट मात्रै यसको चाहिँ पुष्टि हुने रहेछ। अब लक्षण पनि कतिमा देखिन्छ कतिमा देखिएको छैन। अहिलेसम्म हाम्रो चाहिँ जति पनि पेसेन्ट 1 नम्बर प्रदेशमा देखिएको छ, जति पनि हामीले सबैलाई विराटनगरको कोरोना अस्पतालमा लगेर उपचार गरिरहेका छौँ। अब कसैको पनि लक्षण केही पनि देखिएको छैन, आरामसँग मजाले खाएर बसिरहेको भयो। तर सँगसँगै हाम्रो देशभित्रै 2 जनाको त डेथ पनि भइसक्यो। त्यसो भएको हुनाले कोरोनाबाट हामीले बच्नु पनि पर्छ। अब यसको मूलभूत समस्या के रहेछ भने कोरोना लाग्ने बित्तिकै मरिहाल्ने होइन। कोरोना लागेको 80% मान्छेलाई सिम्टम नै नदेखिने रहेछ। 20% अलि साह्रो हुने रहेछ। 20% मध्येको पनि अस्पताल भर्ना गर्नुपर्ने तहको उपचार गर्नुपर्ने तहको बिरामी 20% हुँदो रहेछ। 20% मध्ये 5% चाहिँ रिक्सी जोनमा जाँदो रहेछ। अनि त्यो 5% मध्ये 2% घर फर्किँदो रहेछ, 3% चाहिँ जोर्गे जान्छ। अब यसरी हो यी कुराहरू हामीले वास्तविक कुराहरू बोध गराउँदै जानु पर्यो। नभए अहिले चाहिँ के भने कोरोना पर्यो भनेपछि मान्छे एकदम आतङ्कित छ। अब मेन्टल्ली पनि मान्छेमा चाहिँ प्रब्लम आउने अवस्था छ। त्यसो भएको हुनाले कोरोना सम्बन्धी हामीले जनजागरण जनचेतना पनि अब परिस्थिति जन्य हिसाबले जगाउनु पर्ने आवश्यकता छ भन्ने कारणले पनि आज हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। अब टेस्टको कुरा यहाँले उठाए, निश्चय नै सबैका मनमा मेरो गाउँमा टेस्ट भयो हुन्थ्यो, मेरो टोलमा टेस्ट भयो हुन्थ्यो, मेरो निर्वाचन क्षेत्रमा टेस्ट भयो हुन्थ्यो, सबै जनप्रतिनिधिलाई राख्यो। अब यो टेस्ट चाहिँ वास्तवमा अलिक खर्चिलो पनि छ, खर्चको हिसाबले पनि यो खर्चिलो छ। अर्को कुरा टेस्ट गर्ने सामग्रीहरू पनि त्यति सहजसँग उपलब्ध हाम्रो देशमा मात्रै होइन, अरू सम्पन्न देशहरूमा समेत स्वास्थ्य सामग्रीको अभाव छ। त्यसो भएको हुनाले हामीले बहुत धेरै मेहनतपछि मात्रै सामग्रीहरू जुटाउन सकिरहेका छौँ। त्यसो भएको हुनाले जति स्वास्थ्य सामग्री हामीसँग उपलब्ध छ त्यसको हामीले एकदम सही सदुपयोग गर्ने नीति लिएका छौँ। त्यस क्रममा हामीले टेस्ट गर्ने हाम्रा 3वटा तरिका छ। पहिलो हामी हटस्पट भन्छौँ, जहाँ कोरोनाको चाहिँ एकदम प्रकोप देखिएको हुन्छ त्यसलाई हामी हटस्पट भन्छौँ। त्यसलाई त्यहाँ गरिने टेस्टको विधि र त्यो ठाउँलाई लिने नीति भिन्न छ। त्यसपछि हामी अर्को चाहिँ टेस्ट गर्ने विधि कन्ट्याक्ट ट्रेसिङ भन्छौँ। कन्ट्याक्ट ट्रेसिङ भन्नाले पहिलो एउटा सङ्क्रमित फेला पऱ्यो भने उसको कोसँग कन्ट्याक्ट भयो, उसको माध्यमबाट कहाँ चाहिँ सम्पर्क भयो त्यो पत्ता लगाउँदै जानेर त्यो कन्ट्याक्ट ट्रेसिङको रुटबाट हामीले टेस्टिङको दायरा चाहिँ बढाउँदै जाने, त्यो अर्को विधि हामीले अवलम्बन गरिरहेका छौँ। भने अर्को अब 1-2 दिनभित्रमा हामी अर्को सिस्टम डेभलप गर्दैछौँ कि अब पुल सिस्टमबाट हामी टेस्ट गर्दैछौँ। अब पुल सिस्टम भनेको चाहिँ
अब सेम्पलिङ गर्ने मानौँ हामी यहाँ 25 जना बसेका छौँ हामीलाई केही छ कि भन्ने शङ्का लाग्यो भने 25 जनाको स्वाब लिने र त्यसलाई चाहिँ ग्रुपमा परीक्षण गर्ने त्यो नेगेटिभ आयो सकिहाल्यो या पोजिटिभ आयो भने फेरि त्यसलाई फेरि काउन्ट गरेर हेर्ने यो सिस्टमबाट पनि हामी अब जाने तयारी गरेर विज्ञहरूको समूह बनाएर हामीले अध्ययन गरिरहेका छौँ। आजसम्म चाहिँ हाम्रो टेस्ट गर्ने क्यापासिटी भनेको पर डेको 300 जना बराबरको क्षमता छ आजसम्म। त्यो पनि देशभरमा सबभन्दा ज्यादा क्षमता 1 नम्बर प्रदेशकै छ कि हामीले सबभन्दा पहिले काठमाडौँपछि धरानमा हामीले सेवा सुरु गऱ्यौँ, त्यसपछि विराटनगरमा सुरु गऱ्यौँ, फेरि विराटनगरमा अर्को ल्याब पनि गऱ्यौँ। तर सबभन्दा ज्यादा क्षमता अहिले हामीसँगै छ, तर पनि हाम्रो आवश्यकता अनुसार चाहिँ यो कम नै छ। अब यसको यो क्षमतालाई कसरी बढाउने भन्ने कुरामा हामी क्रिया कार्य गरिरहेका छौँ र अब 1-2 दिनभित्रमा पर डे 1000 जनाको टेस्ट गर्ने क्षमता विकास गर्दै गरी हामीले तयारी गरिरहेका छौँ। त्यसो भयो भने हामी चाहिँ ठुलो मात्रामा परीक्षण गर्ने अवस्था पनि सिर्जना हुँदैछ र त्यो क्षमता विकास गर्दैछौँ भन्ने कुरा पनि यहाँलाई तयार गर्न चाहन्छु। अब टेस्ट कसले गर्ने छ भन्दा मलाई टेस्ट गर्न मन लागेको छ भन्दा यो सम्भव छैन। टेस्ट कसलाई गर्ने भन्दा अब हरेक गाउँपालिका नगरपालिकाहरूले यो हाम्रो प्रदेश सरकारको तर्फबाट निर्देशिका जारी भएको कन्ट्याक्ट ट्रेसिङ सम्बन्धी एउटा निर्देशिका, त्यो निर्देशिकाले व्यवस्था गरे अनुसारको संयन्त्र पालिका लेभलमा हामीले बनाउँछौँ अनि हो त्यो कमिटीले लिस्टिङ गर्छ त्यो गाउँपालिका नगरपालिकाभित्र कसको टेस्ट गर्ने भन्ने कुराको पहिचान चाहिँ त्यो टिमले, त्यो टेक्निकल टिमले बनाउँछ र अनि त्यो टेक्निकल टिमले तय गरेको लिस्ट अनुसारका मान्छेहरूको हामीले गर्दै जानुपर्छ। त्यसरी अब यहाँ चाहिँ यहाँहरूको त्यो कन्ट्याक्ट ट्रेसिङको सर्कुलर यहाँले हेर्नुभएको छ कि छैन, त्यस खालको टिम बनेको छ छैन, बनेको छैन भने यहाँहरू सबैले तुरुन्तै बनाइदिनु। त्यहाँको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर त्यो निर्देशिका अध्ययन गरेर कन्ट्याक्ट ट्रेसिङको चाहिँ एउटा हाम्रो सर्कुलर छ त्यस अनुसारको संयन्त्र यहाँहरूले बनाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी हामी चाहिँ अब विभिन्न कारोबार गर्ने विषयमा पनि हाम्रो निर्देशिकाहरू तयार भएका छन्, त्यसलाई पनि यहाँहरूले फलो गरिदिनु पर्छ। सँगसँगै क्वारेन्टाइनको विषय अघि हाम्रो कोशी गाउँपालिकाका ठाउँ हो हरिनगरा। अब क्वारेन्टाइन चाहिँ वास्तवमा हाम्रो लागि चुनौतीपूर्ण छ र भोलि कति समस्या आउँछ, कसरी व्यवस्थापन गर्ने, कति मान्छे कहाँबाट आउँछन् भन्ने कुनै अनुमान पनि थिएन हामीसँग। त्यस कारणले हाम्रा काममा केही जटिलताहरू पनि उत्पन्न भए। खास गरी अब हरिनगरा एउटा भारतसँगको नाका जोडिएको र त्यहाँ धेरै मान्छेहरूको आवत जावत भएको हुनाले उहाँलाई आफ्नो गाउँपालिकाको मात्रै प्रेसर नपरेर अन्यत्रबाट अन्य पालिका या अन्य प्रदेशमा जाने मानिसहरू समेत आवत जावत गर्ने नाका भएको हुनाले उहाँलाई निश्चय नै त्यसको प्रेसर परेको छ।